पछिल्लो 24 घण्टामा थप 2071 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कुल संक्रमितको संख्या 107,755 पुग्यो। चाडपर्वको अवसरमा बढी भाडा लिनेलाई ठगेको मुद्दा चलाइने। चोक चोकमा सादा पोसाकमा ट्राफिक प्रहरी परिचालन गरेर सवारी साधनमाथि निगरानी बढाइने। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,552 जना निको, 75,000 बढीले गरे स्वास्थ्य लाभ। बाँके प्रहरीद्वारा दसैँ तिहार लक्षित 14 बुधे सुरक्षा योजना। नेपालीहरूको महान पर्व दसैँ तिहार तथा छठ पर्वको सुरक्षालाई कडाई गरिने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाद्वारा केन्द्रीय समिति विस्तार। 400 जना केन्द्रीय सदस्य थपेर केन्द्रीय समितिमा 727 सदस्य बनाइयो। भारतमा नियमित उडान खोल्न सिसिएमसीलाई पर्यटन मन्त्रालयको सुझाव। रिपोर्ट नेगेटिभ आएकाहरूलाई मात्र उडानमा अनुमति दिँदा खासै संक्रमण नफैलिने भनाई। नेपालमा कोरोना संक्रमणका कारण एकै दिन 22 जनाको मृत्यु। कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 636 पुग्यो। बुढी गण्डकी बारे देउवामाथि लगाएको आरोप पुष्टि गर्न डाक्टर बाबुराम भट्टराईलाई कंग्रेसको चुनौती। बुढी गण्डकीमा भ्रष्टाचार भएको प्रमाण सार्वजनिक गर्न अपील। बलात्कारीलाई कडा सजायको माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन। महिला राष्ट्रपति किन मौन? छोरी चेली भएका कारण कहिलेसम्म मरौँ लेखिएका प्ले कार्ड सहित प्रदर्शन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई पनि कोरोना संक्रमण पुष्टि। मन्त्री पोखरेलको सचिवालयद्वारा पोखरेलको सम्पर्कमा रहेकालाई सुरक्षित रहन आग्रह। 20 वर्षीय युवतीलाई भारतको मुम्बईमा पुर्याएर बेच्ने एक व्यक्ति पक्राउ। मेलम्ची नगरपालिका वडा नम्बर 6 का 52 वर्षीय टाउटाउ तामाङ प्रहरी नियन्त्रणमा। नापी कार्यालयका प्रमुख सहित अन्य कर्मचारीमा कोरोनाको लक्षण देखिएपछि नापी कार्यालय धनुषा बन्द। कार्यालयबाट प्रवाह हुने सम्पूर्ण सेवा 26 गतेसम्मका लागि बन्द गरिने। गुल्मीको गौशाला क्षेत्रबाट 2 वटा मोटरसाइकल सहित विस्फोटक पदार्थ बरामद। विशेष सूचनाको आधारमा विस्फोटक पदार्थ बरामद गरिएको प्रहरीको भनाई। काठमाडौँको ठमेलमा ड्युटीमा रहेका प्रहरीलाई घुस दिन खोजेको अभियोगमा एकजना पक्राउ। 12 कलैया घर भई हाल ललितपुर बस्ने 35 वर्षीय ब्रिज किशोर शाह प्रहरी नियन्त्रणमा। सरकारले नै जारको पानीको मूल्य बढाएको भन्दै अहिले उपभोक्ताबाट बढी मूल्य लिएको खुलासा। तर सरकारले अहिलेसम्म मूल्य नबढाएको र ठगी भएको पाइए 1137 नम्बरमा फोन गरेर उजुरी दिए ठगी गर्नेलाई कारवाही गरिने। सुन र चाँदी दुबईको मूल्यमा वृद्धि। सुन प्रति तोला 800 रुपियाँले बढेर 95,600 रुपियाँमा कारोबार। चाँदी भने 40 रुपियाँले बढेर 1,235 रुपियाँ कायम। आइतबार सेयर बजारमा दोहोरो अङ्कले गिरावट। नेप्से परिसूचक 13.37 अङ्कले घटेर 1,576.27 बिन्दुमा रोकियो। आगामी कार्तिक 22 र 23 काठमाडौँ अन्तर्राष्ट्रिय भर्चुअल तेक्वान्डो पुम्से च्याम्पियनसिप आयोजना हुने। विभिन्न 4 वटा डोजाङको संयुक्त आयोजनामा च्याम्पियनसिप तयारी गरिँदै। चीनमा कोरोनाको अर्को रहस्य। निको भएको 2 महिनापछि एक महिलाको आँखामा संक्रमण देखियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे प्रतिस्पर्धी जो बाइडेन र डेमोक्रेट पार्टीको आलोचना। डेमोक्रेट पार्टीको कार्यक्रम समाजवाद भन्दा पनि कम्युनिस्ट सरह रहेको आरोप। थाइल्यान्डको एउटा बस रेलसँग ठोक्किँदा 17 जनाको मृत्यु। दर्जनौ घाइते भएको सरकारी अधिकारीहरूद्वारा जानकारी। जनसङ्ख्या भन्दा बढी कोरोना परीक्षण गर्ने पहिलो देश बन्यो युएई। 96,31,000 जनसङ्ख्या रहेकोमा हालसम्म 1,03,20,000 भन्दा बढी कोरोना परीक्षण। इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत मुम्बई शीर्ष स्थानमा। दिल्ली 5 विकेटले पराजित। र उत्तर कोरियाले सार्वजनिक गरियो शक्तिशाली क्षेप्यास्त्र। आईसीबीएम नामको क्षेप्यास्त्रले अमेरिकासम्म मार हान्न सक्ने।